गत लामो समय देखि रेलिङ ग्राम पंचायत अधीनस्थ होम डाँडावासी बिजुली बत्ती को समस्याबाट जुझ्दै आइरहेको थियो। विशेष गरी क्षेत्रमा बिजुली बत्ती भए तापनि कच्चा पोलमा बत्ती बाल्दै आइरहेको कारण यो बर्खा मासको समयमा बत्तीको तार ठाउँ ठाउँमा भुइँ छुएकोले गर्दा मानिसहरूलाई घाँस दौरा गर्न साथै विद्यार्थी तथा सर्वसाधारणलाई बाटोमा हिँडुल गर्न जोखिमपूर्ण बनेको थियो। यसरी गाउँवासीले विद्युत विभागलाई केही दिन अघि मात्र एउटा ज्ञापन पत्र चढाएको थियो भने सोही अनुरूप बिजुलीको विद्युत विभागीय अधिकारी पेमा डोमा तामाङको पहलमा नयाँ पोल जडान गर्ने काम शुरू गरेको गाउँको पक्षमा दीपु बस्नेतले जानकारी दिएका छन्। क्षेत्रीय रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ हुमडाँडा विशेष एलटी लाइन सम्बन्धी यो एलटी लाइनको कनेक्सन चाहिँ हाम्रो क्षेत्रमा त्यो कनेक्सन एकदमै ग्राउन्डदेखिको एकदमै नजिक भएको कारणले गर्दा हाम्रो यहाँको सम्पूर्ण गाउँलेवासी अनि स्टुडेन्ट नानीहरूलाई धेरै वर्ष अघिदेखि नै असुविधाहरू भइरहेको थियो। त्यसको सम्बन्धीमा त्यस विषय सम्बन्धी मैले 7/6/2022 स्टेसन प्रबन्धक म्यानेजर विद्युत विभाग बिजनबारीलाई एउटा ज्ञापन पत्र पेस गरेको थिएँ र त्यस ज्ञापन पत्रमा मैले 5 आइरन पोलको डिमान्ड गरेको थिएँ र त्यसको काम हिजोबाट पूर्ण रूपले सुचारु भइरहेको छ र त्यस डिमान्डभित्रको पोलमा अझै 3 पोल ल्याउन बाँकी रहेको छ र त्यस पोल पनि बिजनबारी विभागद्वारा चाँडोभन्दा चाँडो हामीलाई दिया जाओस् भन्ने हामी सम्पूर्ण गाउँलेवासी सायद म आशा व्यक्त गर्दछु र सम्पूर्ण बिजनबारी स्टेसन प्रबन्धक लगायत सम्पूर्ण बिजनबारी विभागका कर्मचारीहरूलाई पनि म लगायत हामी सम्पूर्ण गाउँलेवासी धेरै धेरै धन्यवाद अनि कृतज्ञता प्रकट गर्दछौँ र जानकारी गरौँ कि यहाँको बुनियादी विषय यहाँको मूलभूत असुविधाहरूलाई पनि भविष्यमा आउँदो दिनहरूमा केही कुछ गरेर लानेछु भन्ने पनि एउटा विकल्प राखेको छु।